रेडियो रेडियो कान्तिपुर सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा एक सय भन्दा बढ़ीमा रुगा खोकी र ज्वरोको संक्रमण देखियो नोवेल कोरोना भाइरससँग मिल्दो भएको आशंका प्रतिपक्षी कंग्रेसले चौधौं महाधिवेशनको तयारी गर्दै केन्द्रीय कार्य समिति बैठक का अपरान्न बस्ने नरसंहार र युद्ध अपराधको आरोप लागेका आफ्ना पूर्व राष्ट्रपति ओमार अल बशीरलाई अन्तर्राष्ट्रिय अदालत पठाउन सुडानको स्वीकृति र लीग टू क्रिकेट अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा आज नेपाल र अमेरिका भिड्दै नेपाल दोस्रो जितको खोजीमा नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म समाचार अब विस्तारमा सिन्धुपाल्चोको जुगल गाउँपालिका तीन गुम्बामा कोरोना भाइरसको लक्षणसँग मिल्ने रुगा खोकी र अत्यधिक ज्वरोको बिरामी भेटिएका छन् कोरोना भाइरससँग मिल्ने लक्षण देखिएको भन्दै गाउँपालिकाले सहयोगका लागि प्रदेश स्वास्थ्य मन्त्रालयमा पत्रचार गरेको छ सो क्षेत्रमा रुगा खोकी र ज्वरोको बिरामीको संख्या अहिलेसम्म एक सय भन्दा माथि पुगिसकेको गाउँपालिकालाई उद्ध गर्दै सहकर्मी अनिश तिवारीले जनाएका छन् स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता सागर दाहालले गैराती अवेर गरी पत्र प्राप्त भएकाले आगामी रणनीतिबारे आज छलफल गरिने बताउनु भएको छ यद्यपि जिल्लास्थित स्वास्थ्य संस्थाबाट स्वास्थ्य कर्मी जुगल गाउँपालिका खटाइसकेको दाहालको भनाइ छ बिरामीको चीन यात्रा त्यहाँको कुनै वस्तुसँग नजिक रहे नरहेको अध्ययन गरी टोलीले परीक्षणका लागि काठमाडौँ रिफर गर्ने तयारी गरेको छ खोकी अत्यधिक ज्वरो कोरोना भाइरस जस्तै अन्य इन्फ्लुएन्जाको केही लक्षणमा समानता हुनाले त्रसित भनी हुन नपर्ने स्वास्थ्य मन्त्रालयले लामो समय आन्तरिक विवादमा अल्झिएको प्रमुख प्रतिपक्षी कंग्रेसले चौधौं महाधिवेशनको तयारी शुरू गरेको छ दुई हजार सतहत्तर फागुन सात गतिदेखि दशसम्म काठमाण्डुमा चौधौं महाधिवेशन गर्ने पार्टी निर्णयसँगै थप छलफल गर्न केन्द्रीय कार्यसमिति बैठक बस्न लागेको हो ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपरान्ह दुई बजेपछि बस्ने बैठकमा चौधौं महाधिवेशनको तयारीबारे छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौड्यालले जानकारी दिनुभयो केन्द्रीय सदस्य एनपी साउत नेतृत्वको टोलीले तयार पारेको भ्रातृ संस्थाहरूको विधान सम्बन्धी प्रतिवेदन छलफलमा बैठकमा छलफल हुने मुख्य सचिव जानकारी दिनुभयो नेता साउद नेतृत्वको टोलीले भ्रातृ संस्थाहरूको महाधिवेशन संगठन विस्तार सदस्य वितरण नवीकरण लगायतका विषयलाई संघीय ढाँचामा तयार पारेको छ बैठकमा पछिल्लो राजनैतिक अवस्था वर्तमान सरकारको गतिविधि नेता विजय कुमार गच्छेदारमाथि अख्तियारले लगाएको मुद्दा नेविसंको पदाधिकारीको पूर्णता लगायतका विषयमा समेत छलफल हुने नेताहरूले बताएका छन् सभा बैठक आज बस्दैछ प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण पटक पटक स्थगित बैठक हिजोदेखि भने कार्यसूचीमा प्रवेश गरेको छ दिउसो एक बजी बस्ने बैठकमा गृह मन्त्री रामबहादुर थापाले कारागार विधेयक दुई हजार क्षेत्र पेश गर्ने कार्यसूची रहेको संघीय संसदको निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको पारमाणिक विधेयक दुई हजार क्षेत्रमाथि छलफल गर्दै पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले बिरूवा संरक्षण पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन दुई पेश गर्ने संसद सचिवालयले जनाएको छ समृद्ध कर्णाली बलियो कर्णाली बनाउने महाअभियानका साथ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जारी आर्थिक तथा राजनैतिक सम्मेलनमा आज विविध आर्थिक तथा सामाजिक विषयवस्तुमा छलफल हुँदैछ कर्णालीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले हिजोबाट शुरू भएको सम्मेलनमा आज दोस्रो दिन कर्णालीको आर्थिक सामाजिक लगायतका समसामयिक विषयवस्तुमा छलफल हुनेछ पहिलो दिन विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वसँग नेपालको समग्र पछिल्लो राजनैतिक गतिविधि तथा त्यसको प्रभावका थियो सम्मेलन आजै सकिनेछ पूर्वी नवलपरासीको बोलिङटार गाउँपालिका तीन छरछरीमा हिजो भएको ट्र्याक्टर दुर्घटनामा परि मृत्यु हुनेको संख्या चार पुगेको छ तेह्रजना घाइते भएका छन् हिजो साँझ भएको दुर्घटनामा परि बुलिङ टाढ़ तीन छरछरेका नरबहादुर सुसलिङ यामसिंह शहरू पूर्ण थापा र लीलाबहादुर शारूको मृत्यु भएको प्रहरी जनाएको छ लीलाबहादुर सारू नेपाल प्रहरीमा कार्यरत थिए घाइते तेह्रजना मध्ये आठजनाको भरतपुर अस्पतालमा पसार भइरहेको छ ट्राक्टर अनियन्त्रित भएर कच्ची सड़कमा दुई सय मिटर तल खसेको जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग नरसंहार र युद्ध अपराधको आरोप लागेका पूर्व राष्ट्रपति ओमार अल बशीरलाई नेदरल्याण्डको हेग स्थित अन्तर्राष्ट्रिय अदालत पठाउन सुडानले स्वीकृति दिएको छ सन् दुई हजार तीनमा डार भएको हिंसामा मारिएका तीन लाख बढ़ी मानिसको हत्या अभियोग उनलाई लगाइएको छ पूर्व राष्ट्रपति बशीरलाई अन्तर्राष्ट्रिय अदालतमा उपस्थित गराउन सुडानी अधिकारीले माग गर्दै आएका थिए सुडान, आए सुडान सरकारका प्रवक्ता मोहम्मद हसन अल ताशीले पुराना घाउहरू भर्दै नजाने हो भने न्यायको अनुभूति गर्न नसकिने भएकाले पनि यो कदम चालिएको सुडान सरकार र डारफुरमा संघर्षरत पक्षबीचको शान्ति सम्झौतापछि बशीरलाई अदालतमा उपस्थित गराउन सहमति जुटेको बीबीसीले उल्लेख गरेको छ फिलिपिन्सले अमेरिकासँगको सुरक्षा सम्बन्धी सम्झौता रद्द गर्ने निर्णय गरेको छ यसअघि भएको सम्झौतामा फिलिपिन्स र अमेरिका बीच संयुक्त तालिम गर्ने सहमति भएको थियो चीनसँगको पछिल्लो निकटतासँगै फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटीले अमेरिकासँगको सम्झौता तोड्ने चेतावनी दिँदै आउनुभएको थियो फिलिपिन्सको विदेश मन्त्रालयले भ्रमणकारी सैन्य दल सम्बन्धी सम्झौताको सूचना अमेरिकालाई पठाइसकिएको जानकारी दिएको बीविषीले उल्लेख गरेको छ सूचना अनुसार अबको एक सय अस्सी दिनमा सम्झौता स्वत रद्द हुनेछ फिलिपिन्सको पछिल्लो कदमले दुई मुलुक बीचको सम्बन्ध प्रभावित हुने अमेरिकाले चेतावनी दिएको छ अब खेल प्रसंग सैदी स्मारक ए डिभिजन लीग फुटबलमा आज बाह्रौं चरणको अन्तिम एक खेल हुँदैछ आज जाउला खेल युथ क्लब र हिमालयन शेर्पा क्लब प्रतिस्पर्धा गर्नेछन् ललितपुरको साध्योबाट स्थित एन्फा कम्प्लेक्समा दिउँसो एक बजेपछि मैदान उत्रदा जाउला खेल छैठौं र शेर्पा तेस्रो जितको खोजीमा रहनेछन् जारी सिजनको लीग शीर्ष पाँचमा रहँदै टुङ्ग्याउने योजनामा रहेको जाउला खेल आफ्नो योजनालाई एक खेल अगावै सुरक्षित गर्न चाहन्छ रेलिगेशनको खतरा टार्न शेर्पालाई अबका दुई मध्ये एकमा जित आवश्यक छ दश अङ्कमा तालिकाको एघारौं स्थानमा रहेको शेर्पाले अन्तिम चरणमा न्यूरो टीम एनआरटी को सामना गर्नेछ त्यसअघि नै रेलीगेशनको सम्भावनाबाट माथि उठ्ने उसको योजना रहनेछ यो सिजनको लीगको पारिका लागि विभागीय त्रिभुवन आर्मी र मच्छेन्द्र क्लब बीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ विश्व कप क्रिकेटको छनौटका रूपमा रहेको लीग टू अन्तर्गत नेपालमा जारी सिरिजको अन्तिम खेलमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ कृतिपुरस्थित त्रिपु क्रिकेट मैदानमा बिहान साढे नौ बजे मैदान उत्रदा नेपाल दोस्रो जितको खोजीमा रहनेछ ओमनसँग दुई खेल गुमाएको नेपालले अमेरिकालाई हराउँदै लीगमा दोस्रो जित निकाल्ने दाउमा रहेको छ नेपाल भ्रमणमा खराब प्रदर्शन गर्दै आएको अमेरिका त्यसको ब्रेक थ्रु गर्दै सान्तोना जितको खोजीमा छ अमेरिका विरूद्धको अघिल्लो खेलमा सामान्य योगफल पनि रक्षा गर्न सफल भएको नेपाललाई दोस्रो जित निकाल्न आज सुधारेको खेल खेल्न जरूरी छ एक सय नब्बे रनको योगफल पनि नेपालले रक्षा गर्दै पैंतिस रनको जित निकालेको थियो घरेलु मैदानमा दोस्रो अङ्क जोड्न नेपालले ब्याटिङ र फिल्डिङ दुवैमा सुधार गर्नुपर्नेछ सात राष्ट्र सहभागी लिग टूमा ओमन सोह्र अंकमा शीर्ष स्थानमा रहदा बाह्र अङ्कका साथ अमेरिका दोस्रो स्थानमा छ नेपाल भने दुई अङ्कका साथ तालिकाको छैठो स्थानमा रहेको छ यही कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ साथी सन्तोष र लक्ष्मी नमस्कार सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर